अथ श्री स्वस्तानी व्रत कथा दशमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। फेरि राजगृहमा गई दाहिने कुहुने कुइनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी महे हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आए सुगन्ध बहाई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देव्रे कुइनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आए नाचगान गरी तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुडाई रत्नादि फलफूल चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिन गुणो पतन भयो। एकापुरी पीठ साध्वक्षी देवी शङ्कुपा योगिनी उत्तमे उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आए तपस्या गरे ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कल्पवृक्ष आई नाना फूल चढाई फलफूल चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। वृक्ष कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तपुर पूरपीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा तुलसी कुश आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। तुलसी कुशले स्वर्ण स्वर्ग मर्त्य पाताल तीनै लोकका जनले हामीलाई मानुन् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लीला जिह्वा योगिनी झन्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्र वर्णा योगिनी वाव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। योगिनी गणहरूले यज्ञ सिद्ध होस् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि क्षीरिकापुरमा गई भुँडी पतन भयो। क्षीरिकापुर पीठ युगाद्या देवी कलङ्की योगिनी शस्त्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा मातृकागण आई नाना उपचारले पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र मातृकागणले स्थानको मालिक हुन पाऊँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुरी पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सुदर्शन चक्रले संहारकर्ता हुन पाऊँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई शिर पतन भयो।
उज्जैनमा गई शिर पतन भयो उज्जैन पीठ विमला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फूल चढाई कुदी खेली पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। हनुमानले रामचन्द्रको सेवक भई लङ्का दान गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयागमा गई फोक्सो पतन भयो प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजघा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो विश्वपीठ झन्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवताहरू बनाई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली 4 युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुरमा गई फियो पतन भयो मायापुरी माया देवी पञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा 64 योगिनीलाई 64 योगिनी लिङ्गाई तप ध्यान आदि गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 64 योगिनीले स्वयम्भूलिङ्ग भई रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गई बाहुकुम पतन भयो मल्लगिरीमा गिरिपीठ मल्लिका देवी कोकरा योगिनी कुर्षोत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आए नाची खेली सेवा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाचले सधैँ तपाईका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयागिरीमा गई आसन पतन भयो मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। आदित्यादि नवग्रहले जगतको हानि लाभ को अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गए सूची स्थान पतन भयो मेरुगिरी पीठ पूर्णादेवी कपाली योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सप्तनागाई हीरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिनी दिग्ग्रह पतन भयो महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। लक्ष्मी कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी माग्नुभयो। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बाहुँ तिग्रो पतन भयो बानरपुरी पीठ कामेश्वरी देवी झैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई
सुवासना दिएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कमलादिको फुलले उषाकालमा हामी प्रशस्त हुन सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुरी पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्न ईश्वरी गर्न लागिन्। स्तुति ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी भाग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बाहुँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आई योगमायाले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई कन्याउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस आनन्द भूमिमा मेघाई मानसिक उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुशङ्कोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्यभूमिमा अष्ट भैरव आई नाना बलि उपचारले पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्ट भैरवले मातृकागणको अधिपति हुन पाऊँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त मुनि, यस्ता तरहले यहाँ जहाँ जहाँ सती देवीको एक एक अङ्ग पतन भयो त्यहाँ तहाँ एक एक पीठ उत्पत्ति हुन गयो। तब पीठको सङ्ख्या 7.5 कोटी छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ। मनुष्य जन्म भई 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर व्रतकथायां पीठ उत्पत्ति वर्णन नाम 10मोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधितां नवनलिन दलायते क्षण कृष्णे काले वर्षतु वर्जन्यं पृथिवी शैष्यशालिनी देशो यंसो ब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसंग या कुन्देन्दुतुषारहारधवला या शुक्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासदा या ब्रह्माचितशङ्करप्रविधिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहां काहेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयामि। जय बोलो स्वस्थानी माता को जय।